चीनीय सेनाले भारतीय सेनाको बंकर नै ध्वस्त पारिदियो। भारतीय सेनाले अतिक्रमण गरेको भूभाग चीनीय सेनाले आफ्नो हातमा लिइसक्यो। नमस्कार, तपाईं मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईंसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईंले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईंलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकिन, भारतीय सेनाको बंकर चीनिया सेनाले ध्वस्त पारिदिएको छ। हेर्नुहोस् के कारणले ध्वस्त पारिदियो, किन पछिल्लो समय सीमा विवाद अझै अन्त्य भएको छैन त हेर्नुहोस् पुरा भिडियो। बिहिबार आणविक हात हतियार सम्पन्न दुई छिमेकी मुलुकका विदेश मन्त्री बीच करिब 75 मिनट संवाद भएको थियो। त्यही संवाद लगतै चीनिया सेनाले भारतीय सेनाका लद्दाखका क्षेत्रमा बंकर नै ध्वस्त पारिदिएको छ। भारतीय विदेश मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै भारत छिटोभन्दा छिटो सीमा विवाद हल गर्न तयार भएको बताएको थियो। सीमा तनावलाई मध्यनजर गर्दै समयमै संचारको सुनिश्चित गर्नका लागि हटलाइन स्थापना गरेको समेत बताएको थियो। यति गर्दा गर्दै पनि चीनी सेनाले भारतको 2-3 ठाउँ नै कब्जा गरिसकेको भारतीय सेनाको दावी छ। भारतीय विदेश मन्त्री जयशंकरले चीनी रक्षा तथा समकक्षीसँगको कुराकानीमा भने गत वर्ष द्विपक्षीय सम्बन्ध नराम्रोसँग प्रभावित भए पनि त्यसैले सीमा विवाद समाधानका लागि समय लाग्ने बताएका हुन्। जयशंकरले सम्बन्ध सुधारका लागि सीमा क्षेत्रमा भएका गतिविधिहरू पूर्ण रूपमा रोक्नुपर्ने समेत बताएका थिए। जवाबमा चिनिया विदेश मन्त्री वाङ यिङले भने भारतको चीन नीतिमा अस्थिरताका कारण बारम्बार समस्या दोहोरिएको बताएका छन्। उनले भने चीन नीतिमा भारतको अस्थिरता र आफ्नो कुरामा अडिग नरहेको देखिएको छ, जसका कारण दुई देशबीच व्यावहारिक सहयोगमा असर परिरहेको र छिनछिनमा झडपको स्थिति सिर्जना भएको उहाँले बताउनु भएको हो। दशकौं वर्षदेखि अनुभव पनि असहमतिले बढाउँदै लगेर समस्या समाधान हुने नदेखिएको वाङको भनाइ छ। पछिल्लो समय चीन र भारत बीच भइरहेको झडपका कारण भारतका 3 ठाउँ नै कब्जा भइसकेका छन्। चीनी सेनाले भारतका 3 ठाउँ कब्जा गरिसकेपछि भारतमा हलचल मचिएको छ। दशौंको अनुभव लगातार यही देखिएको छ कि असहमति बढाएर समस्या समाधान हुँदैन, यसले त केवल आपसी विश्वासको आधारलाई नै झन कमजोर बनाउँछ। दुवैको प्रश्न र भ्रम सन्देशका लागि गलत बाटोबाट बाँच्नुपर्ने उहाँहरूको भनाइ छ। द्विपक्षीय सम्बन्ध बिगार्नुबाट जोगाउनका लागि सीमा विवादलाई उपयुक्त तरिकाबाट समाधान गरिनुपर्छ, चिनिया विदेश मन्त्री वाङ यिङले भारतीय समकक्षी एस जयशंकरसँग कुराकानीमा भनेका थिए। चीनले उक्त ठाउँमा विभिन्न खालका तोप ट्याङ्कहरू तैनात गरे पनि भारतले आफ्ना हात हतियार भने मजबुत राख्न सकेन। भारतीय सेना भने 20 जना मारिसकेपछि भारतले आफ्ना सेना नमारिएको अडान गर्दै आएको थियो। पछिल्लो समय चीनले पनि आफ्ना 5 सैनिक मारिएको जिकिर गरेको छ। भारत र चीनबीच भएको हिंसात्मक झडपमा भारतीय पक्ष र चिनिया पक्षको गरी 25 जनाको मृत्यु भएको थियो। चिनिया विदेश मन्त्रीले दुई देशबीच सीमा विवाद भएको कुरा तथ्य भएको उल्लेख गर्दै भने दुई देशबीच सीमा विवाद भएको कुरा तथ्य हो, जसलाई गम्भीरताका साथ लिनुपर्छ। तर चीन भारत सम्बन्धको केवल यही कुरा मात्र छैन, समग्र द्विपक्षीय सम्बन्धलाई यसले उचित स्थानमा राख्नुपर्छ, नत्र भने चिनिया सेनाले भारतीय सेनाको बंकर अझै ध्वस्त पारिदिने उहाँले चेतावनी समेत दिनुभएको हो। भारत सरकारले भने दुई देशबीचको सम्बन्धमा सीमा विवादलाई अलग राखेर हेर्न नमिल्ने बताउँदै आएको छ। सीमामा शान्ति स्थापनापछि मात्रै दुई देशबीचको मित्रता बलियो हुने उसको भनाइ छ। गत वर्षमा सीमा तनाव चलिरहेको बेला भारतले चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो, साथै चिनिया लगानी पनि कडाई गरेको थियो। यसले भने भारतसँग चीनले असन्तुष्ट जनाउँदै आएको भन्ने स्पष्ट रूपमा चीनले बुझिसकेको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले प्याङ्गोङ सियोताल क्षेत्रमा भइरहेको गतिविधि पूर्ण रूपमा रोक लगाइन, लाइन अफ एक्चुअल कन्ट्रोल एलसिसी बाँकी विवाद र सुल्झाउनु पर्ने समयमा बताएका थिए। टकराव देखिएका सबै सीमामा गतिविधि पूर्ण रूपमा बन्द भएपछि दुवै पक्षको सेनाबीच देखिएको तनाव पूर्ण अग्रसर हुनुपर्ने जयशंकरले सुझाव समेत दिएका हुन्। तथ्य कुरा उल्लेख गर्दै दुई देशबीच सीमा विवाद चिनिया सेनासँगको सहकार्यलाई अगाडि बढाउन भारतले जस्तोसुकै बेला पनि आफूले अडिग रहेको बताउँदै आएको छ। पछिल्लो समय भारत चीनसँग कुनै पनि हालतमा जुहारी गर्न नसक्ने अवस्थामा भएपछि भारत आफै हार मान्न बाध्य भएको हो।
दर्शकबिन तपाई मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाई सक पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नसकेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन चिनिया विदेश मन्त्रीले भने दुवै पक्ष आपसी भरोसामा सीमा क्षेत्रमा शान्ति स्थापनाका लागि सीमा वार्तालाई अगाडि बढाउनु पर्नेमा जोड दिएका थियौं। गत वर्ष जुनमा लद्दाखको गलवान उपत्यकामा भारतीय सेना र चिनिया सेनाबीच हिंसात्मक झडप भएपछि दुई देशबीचको सम्बन्ध चिसिएको थियो। उक्त झडपमा भारतका 20 र चीनका 4 सैनिक मारिएको र सुरुमा चीनले आफ्ना पक्षका कुनै पनि सैनिक नमारिएको मानवीय क्षति नभएको बताउँदै आए पनि केही दिन अघि मात्रै 4 सैनिक मारिएको स्वीकार गरेको हो। गत वर्ष जुन 15 भएको भारत चीन झडपले पछिल्लो 4 दशक यतै गम्भीर भएको सूचना समेत प्रसारण गरिएको थियो। भारत र चीनबीच 4000 किलोमिटर भन्दा बढी लामो सीमा रहेको छ। केही भूभाग दुई मुलुकबीच दशौंकै विवाद रहँदै आएको छ। सीमालाई नै लिएर 1962 दुई देशबीच यता युद्ध समेत भएको थियो। करिब आधा दर्जन क्षेत्रमा दुई देशबीच सीमालाई लिएर चर्को विवाद चलिरहेको छ। कतिपय भूभाग दुवै देशले आफ्नो दावी गर्दै आएका छन्। भारतको तर्फबाट संवेदनशील क्षेत्रमा भारतीय सेनाले निगरानी गर्छ भने अन्य ठाउँमा इन्डो तिब्बत बोर्डर पुलिस आइटीबीपीले नै सीमा सुरक्षा हेर्दै आएको बताइएको छ। पछिल्लो समय चीन र भारतबीच मनमुटावको वातावरण सिर्जना भइरहेको छ। भारतले नेपालको लिपुलेक कालापानी र लिम्पियाधुरा क्षेत्र मात्र नभई 10,000 क्षेत्रमा आफ्नो हैकम जमाउन खोजेपछि चिनिया सेनाले पनि आफ्नो क्षेत्रबाट पछि नहट्ने दावी समेत गरेको हो। चिनिया सेना अहिले भारतीय सेनाको नजिक लद्दाख क्षेत्र गलवान उपत्यका टेन्ट गाडेर बसेको छ। पाङ्गो चियोताल गस्ती बढाउन थालेको छ। यसले गर्दा सीमामा तनावको स्थिति बढी नै रहेको छ र भारतले जिम्मेवारी साथ चीनको सामना गर्नुपर्ने अवस्था आएको छ। चिनिया सरकारी पत्रिका ग्लोबल टाइम्सका अनुसार गलवान उपत्यका चीनको क्षेत्र हो र भारतले जानी जानी त्यहाँ विवाद उत्पन्न गराइरहेको छ। भारतले चिनिया क्षेत्रमा अवैध तरिकाले सैन्य संरचना बनाइरहेको छ। उक्त पत्रिकामा छापिएको लेखमा लोङ सिन्चुले आरोप लगाएका छन् चीनको सेनालाई देशमा कडा जवाफ दिनुको विकल्प नरहेको। भारतको हितपछि पत्रिकाले अमेरिकाको चीन सँगको राम्रो सम्बन्ध निभाइरहेको बेला पनि आफ्नो अन्तर्राष्ट्रिय स्थिति सन् 1962 भन्दा राम्रो रहेको त्यति बेला नै भारतले चीनसँग बेज्जतीपूर्ण हार खेपेको भन्दै लेखेको छ। त्यतिखेर चीन र भारत दुवैको राष्ट्रिय शक्ति उस्ताउस्तै रहेको र अहिले चीन भारतभन्दा 5 गुणा बढी शक्तिशाली रहेको चिनिया पत्रिकामा उल्लेख गरिएको छ। चीनको अर्थतन्त्र सुस्त भएको बेलामा पनि कोरोनाका कारण केही पश्चिमी देशहरूले चीनलाई घेर्नका लागि भारतलाई भड्काइरहेको हुन सक्ने र भारतीयहरू अमेरिकाको साथ पाएर उफ्रिरहेको लेङको तर्क छ। तर भारतको भ्रम भएको र यसलाई भारतले नै हानि हुने उनीहरूले उल्लेख समेत गरेका हुन्। दर्शकबिन तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सीमामूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।